नमस्ते, आज मैले बोकाको टाउकोको ग्रेभी बनाउन लागेकी छु। बोकाको टाउकोलाई राम्रोसँग सफा गरेर काटिसकेकी छु। ठुलो दुईटा टमाटरलाई काटेर लिएकी छु। यसै गरी ठुलो दुईटा प्याजलाई पनि काटेर लिएकी छु। हरियो धनियाँ अलिकति, 2 टेबलस्पुन तेल, 1 टेबलस्पुन जिराको धुलो, 1 टेबलस्पुन धनियाँको धुलो, 1/2 टेबलस्पुन बेसार, 1/2 टेबलस्पुन गरम मसला र टेस्ट अनुसार खुर्सानीको धुलो, 1 टेबलस्पुन लसुन अदुवाको पेस्ट, फुराउनको लागि मेथी, मरिच, सुकमेल, दालचिनी लिएकी छु र नुन टेस्ट अनुसार। सँगै मैले लसुन लिएकी छु। यो चाहिँ मासुमा हालेर पकाउनको लागि सँगै एउटा तेजपत्ता लिएकी छु। अब यसलाई बनाउनको लागि भाँडामा तेल तात्नको लागि राखेँ। तेल तातिसकेपछि फुराउनको लागि मेथी, मरिच, सुकमेल, दालचिनी पनि राखेँ र तेजपत्ता पनि राख्ने र यसलाई हल्का ब्राउन हुन दिने। यो हल्का ब्राउन भइसकेको छ। अब यसमा प्याज राख्ने। प्याजलाई पनि हल्का ब्राउन हुन्जेलसम्म यसलाई पकाउनु पर्छ। प्याज ब्राउन भइसकेको छ। अब यसमा बोकाको टाउको मासु राख्ने। यसलाई राम्रोसँग चलाएर 2-3 मिनटसम्म यसै गरी पकाउने। अब यसमा बेसार राख्ने, लसुनको पेस्ट पनि राख्ने। अब यसलाई राम्रोसँग चलाइदिने। अब मिडियम फ्लेममा 5 मिनट छोपेर पकाउने। गोटा लसुनलाई राम्रोसँग सफा गर्नुपर्छ। यसलाई यसको बाहिरको बोक्रालाई हल्का निकाल्नुपर्छ। यसलाई सबै सफा राम्रोसँग सफा गरेर पानीले धुनुपर्छ। पाँच मिनट पनि भइसक्यो। अब खोलेर हेर्छु। अब यसलाई एकचोटि फेरि राम्रोसँग चलाइदिने। अब यसमा गोटा लसुन पनि राख्ने र यसलाई चलाइदिने। यसरी राखेर पकाएको लसुन एकदम स्वादिलो हुन्छ। अब यसमा जिरा धनियाँ पाउडर पनि राखिदिने, स्वाद अनुसार नुन पनि राखिदिने र धुलो खुर्सानी पनि राख्ने र यसलाई राम्रोसँग फेरि चलाइदिने। यसलाई राम्रोसँग चलाएर पकाइसकेपछि यसमा 2 कप जति पानी हालिदिने। पानी हालिसकेपछि यसलाई छोपेर 15 मिनट जति मधुर आँचमा पकाउने।
15 मिनट पनि भइसक्यो अब खोलेर हेर्छु यो पाकिसकेको छ अब यसमा गरम मसला हाल्छु र टमाटर पनि हालदिने र यसलाई राम्रोसँग चलाएर फेरि 2-3 मिनेट छोपेर पकाउने 2-3 मिनेट भइसक्यो अब खोलेर हेर्छु टमाटर राम्रोसँग पाकिसकेको छ यो मासु पाकिसकेको छ अब यसमा धनिया राख्छु धनिया राखेर यसलाई फेरि एकचोटी राम्रोसँग चलाइदिनु पर्छ यो अब रेडी भइसकेको छ अब ग्यास अफ गरेर यसलाई सर्व गर्नेछु यो तातो बोकाको टाउको मासु भातसँग चिउरासँग खान सकिन्छ